नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। हातमा गीता लिएर कमल थापाले भनेका थिए, हिन्दू सनातनी हुनुको नाताले गीता छोएर कसम खान्छु कि अब रापरपा कहिले पनि फुटाउने छैन। पार्टी किन नफुटाउने, यो प्रश्नको अन्तरी थियो धर्मको रक्षा गर्न, नेपाललाई फेरि हिन्दू राष्ट्र बनाउन, राजसत्ता फर्काउन पार्टी नफुटाउने। गीता छोएर खाएको कसम कमल थापाले तोडेका छन्, तर पनि भन्न छाडेका छैनन्। धर्मको रक्षा गर्ने एजेन्डा छाडेको होइन, राजसत्ता पुनर्स्थापनाको एजेन्डा मात्रै छाडेको हो। गीता छोएर खाएको कसम तोड्नेबाट हिन्दू धर्मको रक्षा हुन्छ होला? धार्मिक आस्थालाई दुरुपयोग गरेर कसैले व्यापार गर्छन्, कसैले त्यही आस्थामा टेकेर राजनीति गर्छन्। जसरी कम्युनिस्टहरूले सधैँ सधैँ गरिब मुक्तिको नारा अघि सारेर गरिबका नाममा राजनीति गर्छन्, तर तिनीहरू गरिबका लागि कहिले पनि राजनीति गर्दैनन्। यदि गरिबलाई धनी बनाइयो भने फेरि राजनीति चाहिँ कसलाई देखाएर गर्ने? यसकारण भन्ने गरिन्छ, कम्युनिस्टहरू गरिब र गरिबी भजाएर सधैँ राजनीति गरिरहन्छन्। धर्मको फन्डा पनि यही नै हो। धर्मका ठेकेदारहरूले भन्ने गर्छन्, तिम्रो धर्म यो हो, तिम्रा भगवान् सङ्कटमा परे, आऊ हामी भएको ठाउँमा आऊ, हामीलाई भोट देऊ, बदलामा हामी तिम्रो धर्मको रक्षा गरिदिन्छौँ, तिम्रा भगवान्को रक्षा गरिदिन्छौँ। गीता छोएर दुनियाँमा कुनै पनि हिन्दूले झुट बोल्दैनन्, तर कमल थापाले झुट बोले। यो अंश हेरौँ। तपाईँहरूलाई विश्वास लागेन मैले गीता ल्याएको छु। गीता हातमा राखेर हामी हिन्दू राष्ट्र चाहने सनातन धर्मका पक्षपातीहरू धर्म अगाडि सारेर भोट माग्नेहरू स्वयं गीता छोएर झुट बोल्छन्। यस्ताले अरूको धर्मको रक्षा गरिदिन्छन् भन्ने कसरी पत्याउने? गौमातालाई अगाडि सारेर भोट मागेकाले आफ्नै भ्रष्ट भाइलाई सांसद बनाएका थिए। अनौठो त के छ भने आफ्नै धर्मको ठेगान नभएकाहरू अरूको धर्मको रक्षा गर्ने नेता बनेका छन्, अनि यस्तैलाई पत्याएर हिँड्नेहरू पनि यही मुलुकमा छन्। धर्म र देवताको रक्षा कसैले गरिरहनु पर्दैन, किनभने आफ्नो रक्षा गर्न हाम्रा देवता आफै सक्षम छन्। जुन बेला नेपाललाई हिन्दू राष्ट्र भनिँदैन थियो, त्यो बेला पनि हाम्रा पुर्खाले धर्म मानेकै थिए। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन भन्ने गहिरो बहसमा हामी प्रवेश गर्न चाहँदैनौँ, तर यति भन्छौँ, हाम्रो जात, हाम्रो धर्म, हाम्रो भाषा, हाम्रो समुदाय भनेर गरिने राजनीति हामीलाई चाहिँदैन। हाम्रो जात हुँदा अरूको पनि जातै हो, अरूको कुजात हुन सक्दैन। हाम्रो धर्म हुन्छ भने अरूको पनि धर्म नै हुन्छ, अधर्म हुन सक्दैन। मान्छेलाई जातमा कट्टर बनाउने, धर्ममा कट्टर बनाउने, सम्प्रदायमा कट्टर बनाउने, अनि नेपालमा पनि भारतमा जस्तै हिंसात्मक द्वन्द मचाउने भो, यस्तो ज्यानमारा राजनीतिक विचार हामीलाई चाहिँदैन। यति भनिरहँदा अरूको धर्म संस्कृति मास्न मिसन नै बनाएर गाउँ गाउँ पसेकाहरूलाई लखेट्न हुँदैन भनेर हामी पनि भन्दैनौँ। आज धर्मको नाममा राजनीति गर्ने कमल थापा कुनै बेला पञ्चायतका लागि राजनीति गर्थे, पञ्चायतकालमै सञ्चार राज्यमन्त्री भए, पञ्चायतलाई नै मै थेक्छु भनेर झै गरे, तर पञ्चायत ढल्यो। 61 सालमा राजा ज्ञानेन्द्रले सत्ता हातमा लिए, राजाको शासन त मै थेक्छु झै गरी गृहमन्त्री पनि भए, तर राज सस्ता नै ढल्यो। कमल थापा जे जे बोक्छन् त्यही त्यही ढल्छ, इतिहासले पनि यही नै भन्छ। राजाले मन्त्री दिँदा, प्रधानमन्त्री दिँदासम्म श्रीमान गम्भीर भन्नेहरू सत्ताबाट हट्ने बित्तिकै गणतन्त्र जिन्दाबाद भनेको यही कालमा देखियो। उहिले पञ्चायत कालमा राजा महेन्द्रले सूर्यबहादुर थापालाई 3 वर्ष प्रधानमन्त्री बनाए। जनताले थापाको चर्को विरोध गरेपछि राजाले पदबाट हटाइदिए। पद खुस्केको भोलिपल्टै सूर्यबहादुरले पञ्चायत विरुद्ध कालो टिका नै लगाए। सूर्यबहादुरलाई राजा महेन्द्रका छोरा ज्ञानेन्द्रले पनि 61 सालपछि 5 महिना प्रधानमन्त्री बनाए। पदबाट हटाएको भोलिपल्टै सूर्यबहादुर गणतन्त्रवादी बनेर 5 दलीय गठबन्धनमा मिसिन पुगे। कमल थापा र सूर्यबहादुर थापाको शैली बिल्कुल मिल्छ। राजा र दरबारको परिक्रमा गर्ने, राजालाई विष्णुको अवतार भन्दै जय जयकार गर्ने, जब स्वार्थ सकिन्छ अब चुस्न केही बाँकी छैन भन्ने लाग्छ, त्यसपछि लात मार्ने शैली नेपालका नेताहरूको मौलिकता नै बनेको छ। अहिले राजालाई छाडे अब पालो गाईको हो, दुध दिउन्जेल मात्रै हो गाईका कुरा। दुध दिन छाडेपछि गाईलाई समेत यिनीहरूले कुन अक्करे भिरबाट खसाल्छन्, ठेगान नै छैन। तर खसाउँछन् भन्ने चाहिँ ठेगान छ, निश्चितै छ। तैपनि गीता छोएर धर्मको रक्षा गर्ने कसम खान छाडेका छैनन्।
धर्मको आवरणमा यो अधर्मी कर्म पनि प्लिज गर्न छोडिदिनुस्। रापरपा फुट्यो भन्ने हाम्रो चिन्ता होइन, रापरपा फुटोस् नफुटोस्, राज संस्था फर्कियोस् नफर्कियोस्, यसले खास ठुलो अर्थ राख्दैन। हामी यति कुरामा विश्वस्त छौँ कि मुलुकको प्रमुख समस्या राज संस्था थिएन र समस्या गणतन्त्रमा पनि छैन। समस्याग्रस्त त यिनै हुन् जसले हामीसँग सधैँ झुट बोल्छन्, यो वा त्यो आश्वासन बाँडेर नेपाली नेपालीलाई आपसमा भिडाउँछन् र वातावरण धमिलो बनाएर आफ्नो राजनैतिक स्वार्थ पुरा गर्छन्। आउन सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ दर्शक मानवहरू कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा। आज पनि हामी विविध विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ र आजको कार्यक्रममा विशेष गरी संसदबाट एमसिसी पास गर्ने कि नगर्ने भन्ने विषय पछिल्लो समय चर्किँदै गएको छ र यही विषयमा दलहरू बिचको सकस झन्झन गहिरिँदै गएको छ। सत्तारूढ दलमै एमसिसीबारे अन्यल हट्न सकेको छैन। यो विषयको विशेष सामग्री आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र सम्बन्धित व्यक्तिसँग यस विषयमा कुराकानी गर्ने प्रयास पनि आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै बहुमूल्य युरेनियम बेच्न 35 करोडको डिल भएको प्रसङ्गसहितको एक विशेष रिपोर्ट आजको कार्यक्रममा छ। नेपालमा युरेनियम भनेर ठगिएको ठुलो धन्दा कसरी चलिरहेको छ त? आजको कार्यक्रममा यो हामी देखाउनेछौँ र यस विषयमा प्रहरी अधिकारीसँग थप कुराकानी गरेर यसबारेको थप जानकारी दिने प्रयास गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा धनुषा र सिराहाको सीमा कमला नदीबाट चाइना कम्पनीले अवैध रूपमा ढुङ्गा गिटी उत्खनन गरिरहेको छ र यस्तो अवैध उत्खनन चलिरहँदा पनि त्यहाँ कर्मकाण्डी अनुगमन मात्रै सरकारवालाले गरिरहेका छन् र जसका कारण चाइना कम्पनीले उत्खनन गर्ने छुट मजाले पाइरहेको छ। यो विषयको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र त्यस्तै कैलालीको एक गाउँपालिकाले कृषि अनुदानका नाममा लाखौँ रकम हिनामिना गरेको विषयको रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र यस विषयको जवाबदेहिता सम्बन्धित गाउँपालिकाका प्रमुखसँग लिने प्रयास आजको कार्यक्रममा हुनेछ। र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660011424, यसै गरी एनसेल नम्बर 9805074924 अर्थात् भाइबर नम्बर 9804011037 तपाईँले कल गर्न सक्नुहुनेछ र कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्ना जिज्ञासाहरू, आफ्ना समस्याहरू, दुःख पीडा, गुनासाहरू राख्न सक्नुहुनेछ। भन्दै कार्यक्रमको सुरुवात गरौँ तारी र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, अघिल्लो सरकारको पालामा कोरोना विरुद्धको खोप 5,000 किनेर लगाएको भनेर स्वास्थ्य मन्त्री विरोध खतिवडाले दिएको अभिव्यक्ति झुटो भएको भन्दै एमाले उनको राजीनामा माग्नु जायज छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। दर्शकहरू, यस विषयमा, यस प्रश्नमा दर्शकहरूले राख्नुभएको मत परिणाम हामीले टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ र मत परिणाम यस्तो आएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, एमसिसीका सम्बन्धमा उत्पन्न विवाद दलहरू बीचको संवादबाट निरूपण हुन सक्ला, सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषयतर्फ लिएर जान चाहन्छु। संसदबाट एमसिसी पास गर्ने कि नगर्ने भन्ने विषयमा दलहरू बीचको सकस झन्झन गहिरिँदै गएको छ। विशेष गरी सत्तारूढ दलमै एमसिसीबारे अन्यल हट्न सकेको छैन। प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव दर्ता भएपछि ठानिएको थियो अब एमसिसी संसदमा प्रवेश गर्नेछ। एकातिर प्रतिपक्षी नेकपा एमालेको अवरोध, अर्कोतिर सत्ता गठबन्धनकै दलहरूमा विमतिका कारण एमसिसी पास फेल निर्क्योल हुन सकेको छैन, उल्टो बढी किचोलो हुने संकेत देखिएको छ। यो विशेष रिपोर्ट हेर्नुहोस्। एमसिसी सम्झौता संसदबाट पास गर्नुपर्ने अमेरिकी दबावका बीच सत्तारूढ दलहरूलाई यसबारे ठोस निर्णय लिन सकस परिरहेको छ। प्रधान न्यायाधीश थोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्तावको पक्षमा उभिन तयार हुँदा एमसिसी पास गर्न नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको सहयोग प्राप्त हुन्छ भन्ने विश्वासमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा यसबीच झस्केका छन्।
फागुन चारमा संसदमा एमसीसी प्रस्ताव टेबल हुने शंकाकै भरमा छवटा साना राजनैतिक दलहरूले बुधबार नेपाल बन्दको आह्वान गरे भने संसद भवन अगाडि प्रदर्शन पनि गरे। यस्तो प्रदर्शनमा नेकपा माओवादी केन्द्रका विभिन्न भातृ संगठनहरू समेत सहभागी भएपछि प्रधानमन्त्री देउवा एमसीसी बारे अध्यक्ष प्रचण्डको अडान के हो भन्नेमा अलमलमा परेका छन्। महाअभियोग र एमसीसीमा सत्तारूढ दलहरूबीच समझदारी बनेको आकलन गरिएको थियो, जस अनुसार फागुन चार गतेको संसद बैठकमा एमसीसी टेबल हुने ठानिएको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमालेको संसद अवरोधका बीच एमसीसी प्रक्रिया अगाडि कसरी बढ्ला भन्ने संशय भइरहे पनि नेपालको राजनीति एकाएक तात्न पुगेको छ। माओवादी अध्यक्ष प्रचण्ड र समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बिना संशोधन एमसीसी अगाडि बढ्न नसक्ने संकेत दोहोर्याएपछि सत्तारूढ दलहरूबीच भएको भनिएको समझदारी चाहिँ के रहेछ भन्ने अर्को प्रश्न उब्जेको छ। सत्तामा हुँदा आँखा चिम्लेर एमसीसी पास गर्नुपर्छ भन्ने नेकपा एमाले अहिले सत्ता गठबन्धनले खेपिरहेको सर्कसमा रमाइरहेको छ। एमाले समाजवादीका 14 सांसदलाई कारवाही वा सभामुखको राजीनामा माग गर्दै आएको छ। यो माग पूरा नभई संसद चल्न नदिने एमालेको हलो अड्काएका कारण संसदमा अन्य महत्त्वपूर्ण कामहरू समेत रोकिन पुगेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले एमसीसीका विषयमा दलहरूबीच समझदारी नभई यो विषय अगाडि बढाउन नसक्ने बताइरहेका छन्। अर्कोतिर सभामुखकै पूर्व दल नेकपा माओवादी केन्द्रले जबरजस्ती एमसीसीको प्रक्रिया अगाडि बढाए विपक्षीमा मतदान गर्नेदेखि विरोध गर्नेसम्मका चेतावनी दिएको छ। जबकि महाअभियोग प्रस्ताव दर्ता भएपछि माओवादी र समाजवादीका सांसदहरू अनुपस्थित भएर एमसीसी प्रक्रिया अगाडि बढाउन मार्ग प्रशस्त गर्ने समझदारी बनेको बताइएको थियो। सभामुख सापकोटाले बोलाएको सर्वदलीय बैठकमा प्रचण्डले यथास्थितिमा एमसीसी पास गर्न खोजिए विरोध गर्ने संकेत दिएपछि गठबन्धनमा एमसीसीले थप उल्झन सिर्जना गरेको छ। सडकमा एमसीसी विरुद्ध चर्को विरोध भइरहँदा सत्तापक्ष विवादमा नपर्ने गरी एमसीसी पास गर्ने मोडमा छ। एमसीसीको वेबसाइटले भन्छ, हाम्रो उद्देश्य स्थिरता र समृद्धि मात्रै होइन, अमेरिकी स्वार्थ पुरा गर्नु पनि हो। नेपालमा एमसीसीको लगानी विशुद्ध विकाससँग मात्रै भएको भन्ने दावी केही नेता र बुद्धिजीवीले गरेका छन्। तर एमसीसीकै वेबसाइटमा लेखिएको छ, दिस इन्भेस्टमेन्ट्स नट ओन्ली सपोर्ट स्टेबिलिटी एन्ड प्रोस्पेरिटी इन पार्टनर कन्ट्रिज बट अल्सो इनहेन्स अमेरिकन इन्ट्रेस्ट। अर्थात् यो लगानी साझेदार मुलुकहरूको स्थायित्व र समृद्धिका लागि मात्रै होइन, अमेरिकी स्वार्थको सम्वर्धन गर्नका लागि पनि हो। एमसीसीकै वेबसाइटमा भएको यो लाइन हेर्नुहोस्। अमेरिकी उच्च अधिकारीहरूले नै एमसीसी हिन्द प्रशान्त रणनीति आइपिएसको अङ्ग हो भनिरहँदा नेपाली केही नेताहरूले एमसीसी आइपिएसको अङ्ग होइन भन्ने दावी गर्दै आएका छन्। एमसीसी पक्षधर नेता तथा विज्ञहरूले एमसीसी सम्झौता संसदबाट पारित भए पनि नेपालले चाहँदा 30 दिनको सूचना दिएर रद्द गर्न सक्ने तर्क गर्दै आएका छन्। सम्झौता पारित नहुँदै अमेरिकी दबाव बढेको अहिलेको सन्दर्भले एकपटक संसदबाट पारित भइसकेपछि सजिलै रद्द गर्न नसकिने विश्वस्त हुन सकिने स्थिति भने छैन। फागुन 16 सम्ममा सम्झौता पास गर्न अमेरिकाले नेपाल सरकारलाई दबाव दिएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ हाम्रो सम्पर्कमा हुनुहुन्छ। नेताजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएपछि एमसिसीमा चाहिँ विशेष गरी माओवादीले साथ दिने भनेर आकलन गरिएको थियो, अहिले के भएको हो परिस्थिति बताइदिनुहोस् न। यो महाभियोगको प्रश्नसँग जोडिएकै विषय परेन। हजुर, एमसिसीको विषय र महाभियोगको विषय आनका तान फरक विषय पर्यो। हजुर, भनेपछि यी विषयहरू एक आपसमा कुनै पनि किसिमको मिलेका छैनन्, यही भन्न खोज्नु होइन। अब महाभियोगको प्रश्न न्यायालयको सिस्टमाइज गर्ने कुरासँग, न्यायालयको शुद्धिकरण, न्यायालयको मतलब निरन्तरता, न्यायालयमा पैदा भएको गत्यारोहलाई अन्त गर्नका लागि चाहिँ हो। हजुर, त्यस कारणले गर्दाखेरि महाभियोगको प्रश्न त्योसँग जोडिया छ। अब एमसिसीको प्रश्न राष्ट्रियतासँग, राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय भए हुनाले चाहिँ यो फरक फरक खालको विषय पर्यो। एउटा राष्ट्रियतासँग जोडिएको विषय पर्यो, एउटा चाहिँ डेमोक्रेसीसँग जोडिएको, डेमोक्रेसीमा पनि न्यायालयको पक्षसँग जोडिएको पक्ष मात्रै पर्यो। भनेपछि नेताजी, बाहिर यी दुई विषयलाई जुन हिसाबले जोडेर चर्चा भइरहेको छ त्यो चर्चा गलत हो, त्यसमा कुनै सत्यता देखिँदैन। हजुर, ठिक छ। अब त्यसो भए एमसिसी संशोधन हुन सक्दैन भनेर अमेरिकाले भनिसकेको छ, तपाईँहरू फेरि किन संशोधन गर्ने कुरा गरिरहनु भएको छ? अब संशोधन चाहिँ अमेरिकाले चाहँदाखेरि चाहिँ पटक पटक संशोधन गर्ने होइन। हजुर, अब हामीले चाहँदाखेरि संशोधनै गर्न नसक्ने भन्नुको तात्पर्य त यो असमानताको उदाहरण हो नि त होइन। त्यसैले समान हो भने त संशोधनको कुरा त अमेरिकाले भन्दाखेरि पनि चाहिँ संशोधनको कुरा हुनसक्छ, हामीले भन्दाखेरि पनि त संशोधनको कुरा हुनसक्छ नि।
संशोधनको कुरै नसुनिकन निरपेक्ष रूपले संशोधनै हुन सक्दैन भनेर चाहिँ निषेध गर्ने प्रकारको चिन्तन त यो त तपाईँ असमानताको चाहिँ सम्झौता हो भन्ने कुरो त यसैबाट प्रष्ट हुन्छ नि। अब काङ्ग्रेसले त आँखा चिम्लेर पास गर्नुपर्छ भनेर भनेको छ, तपाईँहरू सत्ता साझेदार दल पनि हुनुहुन्छ, अब के हुन्छ त तपाईँहरूको स्ट्यान्ड चाहिँ के हो खास गरी? होइन, अब यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा भएको हुनाले यो मुद्दाको सन्दर्भमा यथास्थितिमा र राष्ट्रिय हित प्रतिकूलका राष्ट्रिय स्वाधीनता प्रतिकूलका प्रावधानहरू यथावत रूपमा राखेर यथास्थितिमा सदनबाट अनुमोदन गर्न सकिँदैन। त्यस कारणले हामीले यसमा संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ र राष्ट्रिय सहमति जुट्नुपर्छ, जुटाउनुपर्छ भनेर चाहिँ हामीले भन्दै आइरहेका हौँ। अब जबरजस्ती रूपले चाहिँ तपाईँको चाहिँ टेबल गर्ने नै हो भने पनि पहिलो कुरा त सदन खुल्नु पर्यो, सदन नखुलिकन त टेबल हुन सक्दैन, सदन त प्रतिपक्षले अब्स्टेकल गरिरहेको छ होइन। दोस्रो कुरा, सदन खुलिसकेपछि पनि चाहिँ एजेन्डा टेबल गर्ने सवालमा त सबै संसदमा भएका सबै दलहरूको सहमतिको जरुरी हुन्छ होइन। एजेन्डा त त्यतिकै खुरखुरु त टेबल त हुँदैन त, चाहिँ विधि सम्मत कानुन सम्मत एजेन्डा टेबल हुन्छ, विधि र चाहिँ पद्धतिसँग मेल नखाने खालका चाहिँ एजेन्डाहरूको सन्दर्भमा त चाहिँ राष्ट्रिय सहमतिको जरुरी हुन्छ। त्यस कारणले सदनमा रहेका दलहरूको आपसी सहमतिको आधारमा मात्रै चाहिँ एजेन्डा टेबल हुन सक्छ होइन। एजेन्डा टेबलको लागि मात्रै पनि चाहिँ तपाईँको राष्ट्रिय सहमति चाहिन्छ। अब यदि काङ्ग्रेसले चाहिँ आफ्नो अडान छोडेन भने तपाईँहरूले काङ्ग्रेसको साथ छोड्न सक्नुहुन्छ त? होइन, त्यो त अब विचार मिलेन। राष्ट्रिय स्वाधीनताको मुद्दा मेजर बनिसकेपछि राष्ट्रिय स्वाधीनताको मुद्दामा समान धारणा कायम राख्न सकेन भनेदेखि त चाहिँ होइन विचारको आधारमै हुने कुरा हो। चाहिँ कोलिसन भन्ने कुरो त विचारको आधारमा हुने कुरा हो। हिजो डेमोक्रेसीको लागि, संविधानको रक्षाको प्रश्न, डेमोक्रेसीको रक्षाको प्रश्नको लागि चाहिँ कोलिसन गरेर अगाडि बढ्यौँ। राष्ट्रिय स्वाधीनता पनि रक्षा गर्नुपर्छ भनेर त भन्यौँ, तर राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्नमा त चाहिँ समान धारणा डेभलप गर्न सकेन भने त चाहिँ कोलिसनले राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकेन भने त कोलिसन त साधन हो नि, कोलिसन त माध्यम हो। चाहिँ सरकार त साधन हो, सरकार त माध्यम हो। चाहिँ राष्ट्रिय स्वाधीनता त मेजर कुरा हो, लक्ष्य हो, उद्देश्य हो। चाहिँ होइन, कुनै पनि संयन्त्र आफ्नो लक्ष्य र उद्देश्य मिट गर्न सक्दैनन् भनेदेखि त चाहिँ त्यो साधनको त कुनै औचित्य रहँदैन। चाहिँ त्यस कारणले कुनै पनि साधनको त लक्ष्यसँग अन्तर सम्बन्धित हुनु पर्यो, लक्ष्य उन्मुख हुनु पर्यो होइन। मुलुकको स्वाधीनताको प्रश्नमा अगाडि बढ्न तयारी हुन्छ तबसम्म त्यो साधन लक्ष्य अनुसार उपयोगी भइरहन्छ होइन। जब लक्ष्य नै चाहिँ तपाईँको चाहिँ अनुसार जान त्यो साधन तयारी हुँदैन, त्यो माध्यम तयारी हुँदैन, त्यो बेलामा चाहिँ लक्ष्य प्रधान कुरा हो नि, उद्देश्य प्रधान कुरा हो, चाहिँ सिद्धान्त प्रधान कुरा हो, चाहिँ राष्ट्रिय स्वाधीनताको प्रश्न प्रधान कुरा हो। राष्ट्रिय स्वाधीनतासँग त कुनै पनि कुराको कम्प्रोमाइज हुन सक्दैन। चाहिँ त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वाधीनताको मुद्दामा उहाँहरू त्यो रूपले अगाडि बढ्न तयारी हुनु भएन भने त चाहिँ होइन, यो सम्झौता, यो के अरे गठबन्धन राष्ट्रिय स्वाधीनताको पक्षमा नरहन पनि सक्छ। हजुर, ठिक छ। अब महाभियोगकै प्रसङ्गलाई केलाउने हो भने महाभियोगका विषयमा चाहिँ तपाईँहरूले काङ्ग्रेसको साथ खोजेको र एमसिसीका सन्दर्भमा चाहिँ काङ्ग्रेसले तपाईँहरूको साथ खोजेको भन्ने किसिमको चर्चा पनि छ है, स्पष्ट पारिदिनुहोस् यो विषय चाहिँ के हो? अब एमसिसीको सन्दर्भमा त्यही त हो, यो राष्ट्रिय हित अनुकूलको संशोधन गर्न तयारी छ। ठिक छ, राष्ट्रिय स्वाधीनताको पक्षमा एकै ठाउँमा हामी हुन्छौँ, त्यसको लागि अमेरिकासँग वार्ता गरौँ, के अरे एमसिसी कम्पनीसँग वार्ता गरौँ, कुराकानी गरौँ होइन, राष्ट्रिय हित अनुकूल संशोधन गरौँ, पहल गरौँ, वार्ता गरौँ, प्रयास गरौँ होइन। होइन चाहिँ तपाईँको चाहिँ अमेरिका के अरे एमसिसी कम्पनीले जे भन्छ त्यही त्यही अनुसार गर्दै हिँड्ने हो भने त मुलुकको स्वाधीनता कहाँ पुग्यो, कहाँ हरायो, कहाँ पुग्यो भन्ने कुरा समीक्षा गर्नु पऱ्यो नि। हजुर, एउटा कम्पनीको मातहतमा कम्पनीले जे भन्छ त्यही गर्दै हिँड्ने होइन, त्यो त आत्मस्वाभिमानको चाहिँ त के अर्थै भएन त। हजुर, त्यत्रो मुलुकको चाहिँ स्वाधीनताको त के अर्थै भएन त। उसले जे भन्छ त्यही रूपले गर्दै हिँड्ने कुरो त आउँदैन त। त्यस कारणले कुनै पनि सम्झौता भन्ने कुरो त राष्ट्रिय हितलाई श्रीमानमा राखेर सर्व केन्द्रबिन्दु बनाएर चाहिँ हामीले गर्ने हो सम्झौता भन्नु हुने होइन। तपाईँको चाहिँ एउटा जाबो आर्थिक सहायताको प्रश्न छ, त्यसमा पनि तपाईँको 13 अरब चाहिँ नेपालको मिसिनु पर्ने चाहिँ अवस्था छ होइन। सेयरको साझेदारीको रूपमा चाहिँ छ होइन, जोइन्ट भेन्चरको रूपमा चाहिँ छ, र त्यसमा पनि तपाईँको शर्तहरू चाहिँ के त भन्दाखेरि नेपालको संविधान निष्क्रिय गर्नुपर्ने, संसद निष्क्रिय गर्नुपर्ने, सर्वोच्च अदालत निष्क्रिय गर्नुपर्ने, सरकार निष्क्रिय हुनुपर्ने, चाहिँ सम्पूर्ण सार्वभौम अधिकारहरू चाहिँ तपाईँको एमसिसी कम्पनीलाई दिनुपर्ने, चाहिँ एमसिसी चाहिँ कम्पनी चाहिँ एमसिए एकाउन्ट चाहिँ तपाईँको एमसिसी कम्पनीको कानुनअनुसार चल्ने, अमेरिकाको कानुनअनुसार चल्नुपर्ने, विगतकालमा बनेको कानुनअनुसार पनि चल्नुपर्ने, भविष्यमा बनेको कानुनअनुसार पनि चल्नुपर्ने, अमेरिकी सुरक्षा नीतिको विरुद्धमा जान नपाइने होइन,
एनजिओ आइएनजीलाई खुलेआम रूपले छुट दिनुपर्ने, बहुराष्ट्रिय कम्पनीहरूले खुलेआम रूपले छुट दिनुपर्ने, बहुलवादमा जानुपर्ने, अमेरिकाले भने अनुसारको बहुलवादमा जानुपर्ने, एउटा जब आर्थिक सहायताको बारेमा त्यत्रो चाहिँ रक्षा सम्बन्धी मुद्दाले लिएर त्यत्रो आइडियोलोजिकल एउटा सिस्टमकै कुरामा चाहिँ तपाईँको नाकाबन्दी गर्नुपर्ने, घेराबन्दी गर्नुपर्ने चाहिँ तपाईँको सुझाव के अरे शर्त राख्नुपर्ने जरुरी किन चाहिँ? अब यो परिस्थितिमा काङ्ग्रेसले चाहिँ एमालेको साथ लिएर अघि बढ्यो भने तपाईँ आपत्ति हुन्छ कि हुँदैन त? होइन, त्यो विचार मिल्छ, उहाँहरू विचार मिल्छ, एमसिसीको पक्षमा हुन्छ भने त एमसिसीको पक्षमा भएकाहरूको सन्दर्भमा विचार मिल्नेहरूको सन्दर्भमा त कसले रोकटोक गरेका छ र त? हजुर, ठिक छ। अब अन्तिममा यो बताइदिनुहोस्, सभामुखलाई राजीनामा गराएर चाहिँ संसद खोल्ने बारे तपाईँको धारणा चाहिँ के छ, छोटोमा बताउनु। सभामुखले किन राजीनामा दिने, के कारणले राजीनामा दिने? हिमालयले माग गरिरहेको छ, संविधान कहाँ उल्लङ्घन गरेका छ, कानुन कहाँ उल्लङ्घन गरेका छ, संविधान र कानुन उल्लङ्घन गरेको खण्डमा न त्यहाँ चाहिँ तपाईँको चाहिँ के अरे कार्यक्षमताको प्रश्न आउँछ, संविधान र कानुन उल्लङ्घन गरेको कुरा आउँछ। भनेपछि यो तपाईँ तपाईँले भने अनुसार त अब यो अवरोध भएको संसद त नखुल्ने अवस्था देखियो, संविधान सम्मत ढङ्गले गरेको छ, कानुन सम्मत ढङ्गले गरेको छ, अनि त्यतिकै दोस्तो पार्नुपर्ने, उहाँलाई त्यतिकै कारवाही गर्नुपर्ने। हजुर, आग्रह पूर्वाग्रहको पनि सीमा हुन्छ नि त्यो पनि होइन। अब एमाले नटेर्ने अडान लिइरहेको अवस्था छ, यो अवस्थामा संसद कसरी खुल्छ त? अब त्यो त उहाँहरूको अडान नै बेसिक छ नि, संविधान अनुकूल अडान छैन, संविधान अनुकूल अनुसारको चाहिँ तपाईँको सर के अरे माग छैन उहाँहरूको, माग गर्ने सर्वोच्च अदालतमा चाहिँ तपाईँको माग गर्ने चाहिँ के अरे 14 सांसदको चाहिँ दल दर्ता खारिज गरियोस् होइन, त्यो दल दर्ताको विरुद्धमा चाहिँ तपाईँको चाहिँ उजुरी सर्वोच्च अदालतमा दिन जाने होइन, सभामुखले चाहिँ तपाईँको 15 दिनको टाइम अवधि नपुग्दै चाहिँ गरेको फैसला गरेको निर्णय चाहिँ होइन त्यसको विरुद्धमा चाहिँ तपाईँको चाहिँ अदालतमा चाहिँ जाने होइन, अब तपाईँको चाहिँ त्यो कुरा चाहिँ अदालतमा मुद्दा चाहिँ अदालतमा हुने अनि सदनबाट निकास चाहिँ मिल्न सक्छ हुनसक्छ, सर्वोच्चमा विचार भएको मुद्दा त के अरे तपाईँको चाहिँ संसदमा त छलफलसम्म पनि गर्न पाउँदैन, निर्णय गर्ने कुरा त परै राखौँ। हस् हस् नेताजी, संवैधानिक व्यवस्था अनुसार अहिलेको पावर सेपरेसनको थ्योरी अनुसार त सर्वोच्च अदालतमा विचाराधीन भएको मुद्दाको बारेमा त सदनले त केही पनि गर्न मिल्दैन त, अनि गर्न नमिल्ने ठाउँमा चाहिँ हलो अड्काउने, मुद्दा दिने सर्वोच्च अदालतमा अनि हलो अड्काउने सदनमा, त्यो त संविधान सम्मत भएन नि, विधि सम्मत भएन नि। हस् नेताजी, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। दर्शक महानुभाव, यस विषयमा हामीले कुराकानी गऱ्यौँ, विशेष गरी एमसिसीको विषय पछिल्लो समय पेचिलो बनिरहँदा हामीले नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङसँग हामीले यस विषयमा कुराकानी गऱ्यौँ र एमसिसी पछिल्लो समय निकै चर्चाको विषय बनिरहेको छ र हामीले पनि कार्यक्रम मार्फत यी विषयलाई थप दर्शकहरूमा स्पष्ट पार्नका लागि प्रस्तुत नै गरिरहेका छौँ र यो विषयलाई फेरि पनि हामी फलोअप गरिरहनेछौँ भन्दै अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। बहुमूल्य धातु युरेनियमको खानी नेपालका केही जिल्लामा रहेको अध्ययनका क्रममा पुष्टि भएको छ। यस्तो धातु विशेष गरी आणविक भट्टी सञ्चालन गर्न वा आणविक हतियारको उत्पादनका लागि हुने गर्छ। नेपालमा न आणविक भट्टी चलाउने योजना छ न त आणविक हतियारकै कुनै तयारी छ, तर पनि नेपालमा युरेनियम किन ल्याइन्छ? युरेनियम भनेर ठगीको ठूलो धन्दा चलिरहेको त छैन? बौद्ध क्षेत्रबाट शङ्कास्पद धातुसहित 8 पक्राउ परेपछि यो विषय झनै सनसनीपूर्ण बनेको छ। यो विशेष रिपोर्ट हेर्नुहोस्। काठमाडौँको बौद्ध क्षेत्रमा केही व्यक्तिहरूले फरक फरक समूह बनाई युरेनियमको कारोबार गर्ने तयारीमा रहेको सूचना प्रहरीमा पुग्यो। बहुमूल्य धातु युरेनियमको सङ्कलन भण्डारण र बिक्री वितरणमा केही व्यक्तिहरू सक्रिय भएको भन्ने सूचना प्रहरीलाई महिनौ अघिदेखि थियो। शङ्कास्पद धातु शङ्कास्पद कारोबारको सूचना पाएपछि प्रहरी पनि सोही बमोजिम परिचालित भयो। महिनौ अघिदेखिको सूचना अनुसार सोमबार साँझ 5:15 महानगरीय प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरी टोलीले युरेनियम भरिएको शङ्कास्पद पदार्थसहित 8 कारोबारी पक्राउ गर्न सफल भयो। प्रहरी निरीक्षक कृष्ण श्रेष्ठ नेतृत्वको टोलीले सुरुमा हायात रेजेन्सी होटेलको कार पार्किङ स्थलबाट 2 किलो 800 ग्राम शङ्कास्पद पदार्थसहित 2 नियन्त्रणमा लियो। पार्किङ गरी राखेको अवस्थाको 5682809 नम्बरको कारभित्रबाट शङ्कास्पद धातुसहित ललितपुरका नवराज महत र भूपेन्द्र बहादुर खड्कालाई पक्राउ गर्यो। पक्राउ पर्ने अन्यमा सिन्धुपाल्चोकका रामकृष्ण लामिछाने, सिराहाका गोपीलाल दास र नारायण यादव, महोत्तरीका सुरेन्द्र प्रसाद चौधरी रहेका छन्। यस्तै भारतीय नागरिक उपेन्द्र कुमार मिश्र र राजु ठाकुर पनि पक्राउ परेका छन्। कारबारीहरूले शङ्कास्पद पदार्थ भारतको गोयाबाट ल्याएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रति किलो 35 करोडमा डिल गरिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
प्रशोधित युरेनियम अन्तर्राष्ट्रिय बजारमा प्रति किलो 15-20 अर्ब रुपियाँसम्म पर्न सक्ने बताइएको छ। यसअघि 2077 फागुनमा पनि प्रहरीले बौद्धबाट 2 केजी युरेनियम जस्तो धातु सहित 4 जनालाई पक्राउ गरेको थियो। युरेनियमको नाममा ठगी हुन सक्ने आशंका। सो धातु युरेनियम हो कि होइन भन्ने पुष्टि हुन बाँकी छ। युरेनियम भनेर ठगी धन्दा चलिरहेको हुन सक्ने तर्फ पनि प्रहरी सचेत देखिएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले बरामद गरिएको शंकास्पद धातुको परीक्षण भइरहेको जानकारी दिएको छ। पक्राउ परेका 8 जनालाई काठमाडौँ प्रहरी परिसरको हिरासतमा राखिएको छ। नेपालमा किन आइपुग्छ युरेनियम? उच्च ताप सहनशक्ति भएको कारण युरेनियमको प्रयोग आणविक अस्त्र तथा ऊर्जाका लागि आणविक भट्टीहरूमा प्रयोग हुन्छ। जानकारहरूका अनुसार 1132 डिग्री सेल्सियसमा मात्र यो धातु पग्लिन्छ। यसको प्रयोग चिकित्सा क्षेत्रमा पनि हुने गरेको छ। नेपालमा मुस्ताङको, लोमान्थाङ, मकवानपुरको 3 भङ्गाली, बैतडी, मनाङ र गोर्खा जिल्लाका केही स्थानमा युरेनियम पाइने अध्ययनका क्रममा पुष्टि भएको छ। नेपालमा आणविक भट्टीबाट ऊर्जा उत्पादनको कुनै योजना छैन। आणविक हतियारको त अझै कुनै गुन्जाइस पनि छैन। तर भारतले ऊर्जा सङ्कट हल गर्न आणविक ऊर्जामा लगानी गरिरहेको छ। यस्तो अवस्थामा भएको युरेनियम भारत पुग्नुपर्ने हो, नेपाल आउनुपर्ने कुनै कारण देखिँदैन। यद्यपि युरेनियम नेपाललाई ट्रान्जिट बनाएर तेस्रो मुलुक पुर्याउन सक्ने तर्फ पनि प्रहरीले अनुसन्धान केन्द्रित गरेको छ। यो तथ्यका कारण युरेनियमका नाममा ठगी धन्दा चलिरहेको हो कि भन्ने आशंकालाई फल पुगेको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ महानगरीय प्रहरी परिषदका प्रवक्ता एसपी दिनेश राज मैनाली हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी यस विषयमा छोटो जानकारी लिन्छौँ। प्रवक्ताजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब युरेनियम धातुसहित केही व्यक्तिहरू पक्राउ परे भन्ने किसिमको खबरहरू आउने गरेका छन्। के यस्तो धातु युरेनियम नै हो त? अब यो अहिलेसम्म युरेनियम भनिएको पदार्थ सहित 8 जना नियन्त्रणमा लिएको छ हामीले। हजुर, 2 गतिको दिन होइन। अब तत्पश्चात अब त्यसको त अनुसन्धानको क्रम छ। अनुसन्धानको क्रममा अब चेक जाँच गर्ने, टेस्ट गर्ने, विभिन्न प्रकारका टेस्टहरू हुन्छन्। ती टेस्टहरू गरिसकेपछि यसको सम्बन्धमा एउटा ठोस निष्कर्ष निस्किन्छ जस्तो मलाई लाग्छ। भनेको अहिलेसम्म तपाईँहरूले युरेनियम हो वा होइन भनेर गरिने कुनै किसिमको जाँचबुझमा त्यसलाई लगिसक्नु भएको छैन, जाँचबुझ गरिएको छैन? हेलो, सुनिरहनु भएको छ? हजुर, अब यसको सम्बन्धमा त अब अनुसन्धानको क्रममा छ। अनुसन्धानको क्रममा रहँदाखेरि अब त्यसको रिपोर्ट आउँछ, अनि तत्पश्चात मात्र भन्न सकिन्छ। तर त्यो जो चिज बरामद भएको थियो त्यसमा चाहिँ युरेनियम भनिएको थियो, युरेनियम भनिएको पदार्थ चाहिँ त्यो चाहिँ बिक्री वितरणको लागि चाहिँ तयारी भएको थियो। हजुर, अब भारतबाट चाहिँ नेपालमा युरेनियम ल्याउनु पर्ने कुनै कारण र आवश्यकता देखिन्न। कतै यो ठगीको रूप हो कि के सोच्नु भएको छ यहाँले? तपाईँले यो बहुत राम्रो प्रश्न गर्नुभयो। यो यिनै पाटाहरूमा, यी लगायतका विविध पाटाहरूमा प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ। हजुर, बौद्धबाट जो पक्राउ परेका छन् जो व्यक्तिहरू, उहाँहरूको सम्बन्धमा चाहिँ, उहाँहरूको पृष्ठभूमि, उहाँहरूको बारेमा चाहिँ केही जानकारी दिन मिल्छ? अब अन्य कुराहरू हाम्रो प्रेस रिलिजमा आएको छ होइन, यो प्रेस रिलिजमा पनि आएको छ, अनि मेट्रोपोलिटन पुलिस रेन्ज काठमाडौँको फेसबुक पेजमा पनि पोस्ट भएकै छ। त्यसमा पनि एकपटक हेर्दाखेरि भइहाल्छ। र त्यो सँगसँगै त्योदेखि बाहेकको अन्य थप कुराहरू चाहिँ अनुसन्धानको क्रममा छन्। अब विविध पाटाहरू, अनुसन्धानका विविध पाटाहरू हुन्छन्, यी सम्पूर्ण पाटाहरूमा प्रहरीले चाहिँ केलाउँछ र विस्तृत रूपमा अनुसन्धान गर्छ। त्यो सँगसँगै पीडितलाई न्याय र पीडकलाई सजाय दिलाउने कार्यमा प्रहरी अरात्र खटिराखेको छ र खटिरहने नै छ। ठिक छ, अब यसको विस्तृत अनुसन्धान त होला नै, तपाईँहरूले विभिन्न पाटोमा अनुसन्धान पनि गरिरहनु भएको छ, तर अहिलेसम्म प्रारम्भिक रूपमा दर्शकहरूलाई जानकारी गराउनका लागि भन्न मिल्नेसम्मको जानकारी गराइदिनुहोस् न यस विषयमा। होइन, ठिक छ, मैले यहाँको लोकप्रिय च्यानल मार्फत के नै अनुरोध गर्न चाहे भने, अहिले विभिन्न बाहनामा मान्छेहरू यो र त्यो भनेर आइरहेको हुन्छन्। विभिन्न किसिमका हाम्रा खैका प्रकारहरू लगायतका चेक बाउन्सका लगायतका मुद्दाहरूमा यहाँहरूलाई हाम्रो परिसरबाट भएको अनुसन्धानको सम्बन्धमा हामीले जानकारी गराएका छौँ होइन, र यसको सम्बन्धमा पनि चाँडै नै
यो अनभेल भनेर भन्छ घटनाको सम्बन्धमा चाहिँ घुम्डो उगार्ने अथवा यथार्थ विवरण बाहिर ल्याउने कुराहरू हुन्छन्, त्यो चाहिँ विस्तृत अनुसन्धान पश्चात मात्रै भन्न सकिन्छ। अहिले प्रारम्भिक चरणमा चाहिँ यो चाहिँ युरेनियम भनेर बेच्न ल्याइएको थियो र त्यसको क्रममा चाहिँ विभिन्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अलिक थप अनुसन्धान भइराखेको छ। हस्, समय र जानकारीका लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु र यस विषयको थप फलोअप पक्कै पनि गर्नेछौँ। यहाँहरूको अनुसन्धानले के देखाउँछ यो हाम्रो फलोअपको विषय रहनेछ। प्रवक्ताज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकमान बाबु, उहाँसँग छोटो कुराकानी गऱ्यौँ। यद्यपि प्रहरीले अनुसन्धान गरिरहेका हिसाबले यसको विस्तृत अनुसन्धानपछि मात्रै, यसका विभिन्न पाटाहरूमा भएका अनुसन्धानपछि मात्रै यसबारे खुलेर बोल्न सक्ने भन्ने किसिमको प्रतिक्रिया प्रवक्ताज्यूबाट आएको छ। यद्यपि युरेनियम जो बहुमूल्य धातु हो, यसका खानीहरू नेपालका केही जिल्लामा रहेको भनेर यसअघिका अध्ययनका क्रममा पनि पुष्टि भएको छ। तथापि युरेनियम विशेष गरी आणविक भट्टी सञ्चालन गर्न वा आणविक हतियारको उत्पादनका लागि प्रयोग गर्ने गरिन्छ, तर नेपालमा त्यो किसिमको कुनै किसिमको योजना छैन न कुनै किसिमको आणविक हतियार नै बनाउने किसिमको तयारी नेपालमा छ। तर पनि किन भित्रिरहेको छ यसरी, नेपालमा युरेनियम किन ल्याइन्छ भन्ने एउटा ठुलो प्रश्न उब्जिरहेको सन्दर्भमा हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका छौँ। कतै युरेनियम भनेर एउटा ठुलो किसिमको ठगी धन्दा चलिरहेको त छैन, यसतर्फ सचेत हुनुपर्ने अवस्थामा प्रहरी प्रशासन पनि छ। यद्यपि अनुसन्धान भइरहेका हिसाबले यसलाई प्रहरीले पनि गम्भीरताका साथ लिएको पक्कै पनि छ र प्रहरीले थप अनुसन्धान गरेर यसको वास्तविकता बाहिर ल्याउने नै छ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, भाइबर कल मार्फत उहाँहरूसँग कुराकानी गरौँ, उहाँहरूको गुनासो सुनौँ। नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ? यहाँहरू धेरैजना हुनुहुन्छ, कहाँबाट जोडिनु भयो? तपाईँहरूले आफ्नो समस्या राख्नु होला, के का लागि जोडिनु भयो हामीसँग, तपाईँहरूको गुनासो तपाईँहरूको समस्या चाहिँ के हो? यस्तो सर, हामी यहाँको चाहिँ मुन्टेदेखि सर होइन तपाईँको, हामी यहाँको अहिले 2 महिना भइसक्यो सर है। हजुर, 2 महिना भइसक्यो तपाईँको, यो 2 महिनामा हामीले काम पनि पाएको छैन सर होइन, अनि तपाईँको हामी सेलेरी पनि पाएको छैन है। अनि यही कम्पनीमा जस्तै ब्लु स्काई कान्तिपुर परिदेखि आउनु भएको उहाँहरूले चाहिँ अब ड्युटी नपाए पनि सेलेरी पाउनु भयो सर होइन, महिना मरेर है। हजुर, अनि हामी चाहिँ आएको 2 महिना हुँदा पनि हामीले सेलेरी पाएन सर होइन, काम पनि पाएको छैन, प्लस अब हामीले मोदीको हुन्छ अगाडिको होइन, उहाँको फेस पनि देख्न पाएको छैन। अनि हामीले अब यो कुरा तपाईँको नेपाली एम्बेसीमा पनि राखेको है सर। हजुर, अनि हामीलाई कहीँ उधार नभएपछि हामीले ठिक छ हामी लाइफमा जान्छौँ, अब हाम्रो समस्या भन्ने कुरा होइन, जस्तै अब घरदेखि यहाँसम्म आएको छ भने अब हामी त 2-2.5 लाख खर्च गरेर आएको सर होइन, अब काम पनि नपाएपछि अनि काम पनि अनि प्लस दाम पनि अब सेलेरी पनि नपाएको कारणले गर्दाखेरि हामी लाइफ आएको छ। हजुर, अब तपाईँहरूको चाहिँ के कामका लागि जानुभएको थियो, भिजिट भिजामा जानुभएको हो कि अथवा रोजगारीकै लागि श्रम स्वीकृति लिएर त्यहाँ पुग्नु भएको हो कि अथवा के हो, अलिकति डिटेल्समा बताइदिनु न, कुन मेन पावर कम्पनी मार्फत जानुभयो, कुन कम्पनीमा जानुभयो, के कामका लागि जानुभयो, सबैजना एउटै कामका लागि हो कि अथवा के हो, अलिकति विस्तृतमा बताउनुहोस् त। यस्तो सर, हामी चाहिँ अब भिजन लोजिस्टिकमा आएको सर होइन, मन्डेदेखि यसमा चाहिँ तपाईँको मेसन पलम्बर होइन, अनि ठिक, अनि त्यसपछि कार्पेन्टर पेन्टर गरेर यसो 5 ट्रेकमा आएको छ। भनेको भिजिट भिजामै तपाईँहरू त्यहाँ पुग्नु भएको हो, वर्कर वर्कर भिजामा? ठिक छ, अब मेन पावरको मान्छेले चाहिँ के भन्छ, तपाईँहरूलाई पठाउने मेन पावरका सञ्चालक तपाईँहरूसँग सम्पर्कमा नियमित रूपमा संवादमा हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूको भनाइ उहाँहरूको प्रतिक्रिया चाहिँ के छ यस विषयमा? यस्तो सर, उहाँहरूले जस्तै उहाँहरूले हामीले कन्ट्याक्ट गरेको थियो, उहाँहरूले चाहिँ यहाँ एकजना छोड्नु भएको छ होइन, उहाँको नाम चाहिँ लोकबहादुर हो होइन सर, हजुर लोकनाथ, अनि उहाँले चाहिँ यहाँ अब रिसिभ गर्ने प्लस अब खानासाना हेर्ने अब खानासाना दिने गर्नुहुँदो रहेछ होइन। हजुर, अनि हामीले जस्तै ड्युटी पनि लाने यताउता बन्दोबस्त गर्ने सबै फाले गर्नुहुँदो रहेछ। हजुर, हामीले उहाँलाई कल गरेको, उहाँलाई कल गरेदेखि तपाईँको उहाँ सर एकचोटि आउनु भएको पनि थियो होइन, तकरिबन अहिले भन्दा 1 महिना पहिला सर होइन, 1 महिना पहिला आउनु भएको थियो एकचोटि, अनि उहाँले भन्नुहुन्थ्यो म 1 हप्तामा सबैलाई ड्युटी पनि लान्छु, 1 हप्तासम्म शान्त भएर बस्दिनुहोस् भन्नुभयो सर होइन।
त्यस बाबत हामी बस्यो अहिले तर एक महिनौ बितिसकेको सर उहाँ आएर पनि महिनौ बित्दा पनि उहाँले हामीलाई जस्तै न सेलरीको बन्दोबस्त छ न ड्युटीको बन्दोबस्त छ अनि नेपाल मेन पावरमा फोन गर्दा जस्तै हामी अब डाइरेक्ट मेन पावरदेखि भन्नाले एजेन्ट मार्फत आएको हो होइन एजेन्टहरूलाई कल गरेर हामीले अब मेन पावरमा पनि पठाएको छ मेन पावरमा पनि धेरैचोटि भएछ अब मेन पावरमा कल गर्दाखेरि मेन पावरदेखि के भन्नुहुन्छ भने उहाँहरूले भन्छ सिधा अब दुई तिन दिन रुक हप्ता दिन रुक अनि यहाँको लोकेश्वरलाई फोन गर्दा लोकेश्वरले भन्नुहुन्छ अब भोलि त्यो भोलि नै आएन सर ठिक छ अब तपाईँहरूले एम्बेसीमा चाहिँ आफ्नो गुनासो राख्नुभयो त्यहाँबाट पनि मद्दत मिलेन भनेर भन्नुभयो सँगसँगै अहिले अब श्रम मन्त्रालयले तपाईँहरूका लागि तपाईँहरू जस्तो दुःख पाउनुभएका विदेशमा अलपत्र पर्नुभएका पीडा भोगिरहनु भएका नेपालीहरूका लागि युवाहरूका लागि भनेर हेल्पलाइन बनाएको छ त्यहाँ तपाईँहरूले सम्पर्क गर्नुभयो गरेको छ त्यहाँबाट कस्तो रेस्पोन्स पाउनुभयो केही भएको छैन सर के भनियो त्यहाँबाट सर नमस्कार हजुर सर हामी त्यहाँ पनि हेल्पलाइनमा पनि फोन गरेँ हजुर सरले एकचोटि कुरो गर्नुभयो त्यहाँ तिमीहरू के गुनासो भनेर निवेदन पठाइदेऊ साइन गरेर पठाऊ त्यो पनि सबै हामी पठाएँ त्यो पठाएदेखि अहिलेसम्म कन्ट्याक्ट गर्नु भएको छैन सर ए उहाँहरूले कुनै पनि रेस्पोन्स गर्नु भएको छैन तपाईँहरूले सबै कुराहरू डिटेल्स पठाइसक्नु भएको छ अनि फोन एमबी यहाँको एम्बेसीले त फोन नगर यहाँ नआइजाऊ भनेर भनेछ तर हामी कहाँ जाने के गर्ने सर हस् ठिक छ तपाईँहरूको डिटेल्स हामीलाई भने पठाइदिनु होला हामी हाम्रो तर्फबाट मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ अहिलेका लागि तपाईँहरू सुरक्षित रहनुहोला स्वस्थ रहनुहोला आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला आफ्नो सुरक्षाको ख्याल गर्नुहोला र अहिलेका लागि म तपाईँहरूसँग छुट्टिन्छु आफ्नो डिटेल्स हामीलाई पठाइदिनु होला हाम्रो 24 हेल्प डेस्कमा हामी हाम्रो टिमले तपाईँहरूलाई रेस्पोन्स गर्नेछ तपाईँहरूलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछ दर्शक महानुभावहरू यति बेला साउदीबाट हामीलाई सम्पर्क गर्नुभएको थियो नेपाली युवा दाजुभाइहरू अहिले पछिल्लो समय झनै बढेको छ यो समस्या हामीले दिनहुँ रूपमा चाहिँ यसरी विदेशमा अलपत्र पर्ने मानिसहरूका कथा व्यथा प्रस्तुत गरिरहेका छौँ र त्यो कथा व्यथालाई चाहिँ प्रस्तुत गर्नुको चाहिँ मेन उद्देश्य भनेको नेपालबाट वैदेशिक रोजगारीमा जान चाहने अन्य युवाहरूले सचेतना अपनाउन् र यसरी ठगिनबाट विदेशमा गएर दुःख पाउनुबाट बचुन् अलिकति सजगता फैलियोस् भन्ने उद्देश्यले हो तर यहाँ ठगिनेहरू ठगिन छोडेका छैनन् र ठग्नेहरूले ठग्न छोडेको छैन स्थिति यस्तै छ र तैपनि उहाँहरूलाई हामी मद्दत गर्ने कोसिस हाम्रो तर्फबाट गरि नै रहेका छौँ भन्दै यति बेला पालो भएको छ ब्रेकको ब्रेक पछाडि अन्य विविध विषयसहित कार्यक्रममा उपस्थित हुनेछौँ यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँगमा अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु धनुषा र सिराहाको सीमा कमला नदीबाट ढुङ्गा गिट्टी उत्खननको अनुमति चिनिया कम्पनी चाइना रेलवे 2 पायो पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा स्तरोन्नति गर्ने जिम्मेवारी अनुसार काम गरिरहेको यो कम्पनीले नदी उत्खननमा नियम मिचेको आरोप लागेको छ प्रहरीले जब कम्पनीले प्रयोग गरिरहेको ट्रिपर र एक्सकाभेटर नियन्त्रणमा लियो त्यसपछि थाहा भयो ट्रिपरका मालिक त नदी उत्खननको अनुमति दिने नगरपालिकाकी उपमेयरको पर रहेछ सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस् पूर्व पश्चिम राजमार्गलाई 4 लेन बनाउने ठेक्का पाएको चिनिया कम्पनी चाइना रेलवे 2 इन्जिनियरिङ ग्रुपले सिराहा धनुषाको सीमा कमला नदीमा ढुङ्गा गिट्टीको अवैध उत्खनन गरिरहेको खुलेको छ नदीजन्य पदार्थ झिक्न चिनिया कम्पनीले सिराहातर्फ कर्जनाहा नगरपालिका र धनुषाको गणेशमान चारनाथ नगरपालिका बीच त्रिपक्षीय सम्झौता गरे पनि नदीजन्य पदार्थ नियम विपरीत उत्खनन गर्दा गर्दै ढुवानीमा प्रयोग गरिएका गाडी र उपकरणहरू धनुषा प्रहरीले नियन्त्रणमा लिएको छ गणेशमान चारनाथ फाँच स्थित कमला खोलामा अवैध उत्खनन गरिरहेको अवस्थामा आइतबार साँझ 7 टिपर
एक एक्जाबेटर नियन्त्रणमा लिएको छ, जसमध्ये एउटा टिप्परहरू सिराहाको कर्जना नगरपालिकाकै उपमेयर ज्ञानु श्रेष्ठको पनि छ। चिनिया कम्पनीले प्रयोग गरेको उपमेयरको टिप्पर प्रहरीले नियन्त्रणमा लिएको हो। नियन्त्रित सामग्रीहरू छुट्याउन जनप्रतिनिधिहरू प्रयासरत छन्। करिब चार दिनदेखि कम्पनीले मेसिनबाट बालुवा गेटी उत्खनन गरेर लैजानी गरेको थियो। कम्पनीले विशेष गरी साँझमा नदीमा मेसिन राखेर बालुवा गेटी झेक्ने गरेको थियो। अनियन्त्रित उत्खननका कारण स्थानीयले चाहिँ विभिन्न प्रकारका समस्या झेल्दै आएका छन्। त्यहाँ ठाउँमा मात्र उत्खनन गर्ने त्यो अहिले ठाउँ कोड गरेको छैन, त्यो नगर त्यो नहुन् भन्दा पहिला टिप्परहरू आएर आफ्नो मनले उत्खनन गरिरहेछ तिन चार पाँच रोजदेखि। अब कहाँ इआई गरेछ, कहाँ ठाउँ तोकेछ, केही ठाउँहरूको अत्तो पत्तो छैन। मात्र यिनीहरू जहाँ मन लाग्यो त्यहाँ झन्डा गाडिदियो, जहाँ मन लाग्यो जहाँ ग्राइबल हेऱ्यो, जहाँ अलि राम्रो अब क्वान्टिटीहरू छ त्यहाँनिर आफै उत्खनन गर्न भिडिहाल्छ। यसको अहिलेसम्म आधिकारिक केही पुष्टि गरेको छैन कहाँबाट खन्ने हो। सिराहाको कर्जनाहा नगरपालिकाले चिनिया कम्पनीलाई नियम विपरीत उत्खनन गर्न अनुमति दिएको प्रति धनुषाको गणेशमान चारनाथ नगरपालिकाकी उपमेयर मीना यादवले आपत्ति जनाएकी छिन्। जनताको सल्लाह लिएर हामी मात्रै उत्खनन गराउन दिन्छौँ, कर्जना नगरपालिकाले आफ्नो चाले उत्खनन गराउँछ भने हामी चाइनालाई यसरी उत्खनन गर्न दिँदैनौँ। यता सिराहाको कर्जना नगरपालिकाको उपमेयर ज्ञानु श्रेष्ठले चाहिँ चिनिया कम्पनीलाई आफैले नदी उत्खननको अनुमति दिएको बताएकी छिन्। उनीहरूलाई हाल्नलाई हामीले अधिकारै दिएछौँ, हाम्रो उसमै छ होइन, एग्रिमेन्टमै छ, सम्झौतामै छ, यतिवटा मिसिन त्यही पनि तोकेर जताभावी होइन। फेरि तिनवटा यस के मिसिन भन्छ, दुईवटा एक्सकाभेटर छ अनि टिप्पर 30 छ, त्योभन्दा फाल्टो उनीहरूले एउटा पनि चलाउन पाउँदैन। नगरपालिका स्थित अनुगमनको जिम्मेवारी समेत सम्हालेकी उपमेयर श्रेष्ठले नदी उत्खननमा नियम मिचिएको नमिचिएको बारे अनुगमनमा भेटिएको कुनै कुरा उल्लेख गरेकी छैनन्। तर सोही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बुद्धिमान दनुवारले नदी उत्खननमा नियम मिचिएको जानकारी दिए। नदीजन्ने स्रोत झिक्दा बढीमा 1 मिटरसम्म उत्खनन गर्न पाइन्छ, तर चिनिया कम्पनीले 2-3 मिटरसम्म उत्खनन गरेको पाइएको छ। नियम विपरीत उत्खनन भएको पाइए त्यस्तो क्रियाकलाप बन्द गराउने धनुषा प्रशासनले प्रतिबद्धता जनाएको छ। नदीलाई 3 भागमा बाँड्ने, 2-3 भाग 2-3 छोडिदिने, यो सामान्य सिद्धान्त हो। बिचको भाग जति हुन्छ त्यो बिचको भागबाट स्वीकृत परिमाणमा उत्खनन गर्ने त्यो गर्ने पद्धति हुन्छ। त्यो पद्धतिभन्दा अलग तलतिर यो महेन्द्र राजमार्गको जुन पुल छ पुलभन्दा तलतिर त्यस्ता केही ठाउँमा यस अघि नै सामान निकालेको पाइयो। नदी उत्खननमा उपमेयर र एसपी बीचको विवाद सतहमा। नदी उत्खननमा भइरहेको अनियमितता स्थानीय जनप्रतिनिधि र प्रहरी प्रमुख बीच विवादको बिउ बनेको छ। गणेशमान चारनाथ नगरपालिकाकै उपमेयर मीना यादवले अवैध उत्खनन रोक्न प्रहरीले चासो नदिएको गुनासो गरेकी छिन्। जवाफमा प्रहरी प्रमुख वसन्त रजौरीले जनप्रतिनिधिले गर्नुपर्ने काम नगरेको तर दोष प्रहरीमाथि थुपारेको भन्ने जवाफ फर्काएका छन्। हेरौँ उपमेयर र प्रहरी प्रमुख रजौरी बीचको यो विवाद। कर्मकाण्डी अनुगमन। कर्जनाहा नगरपालिकाले चिनिया कम्पनीलाई नदी उत्खननको अनुमति त दियो तर यो कार्यको अनुगमनका नाममा छारो टार्ने काम गरियो। अनुगमन गर्न जाँदा पनि न कुनै मुचुल्का तयार गरियो, न प्राविधिक जाँच गर्ने उपकरण उनीहरूको साथमा थियो। दर्शकहरू, अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अस्ट्रेलियाबाट बोयर जातका बाख्राका पाटापाटी किनेर ल्याउने र किसानलाई वितरण गर्ने भनेर गत वर्ष मोरङको बेलबारी नगरपालिकामा 1,25,00,000 रुपियाँ घोटाला भएको थियो। अस्ट्रेलियाबाट ल्याउने सम्झौता गर्ने दुवै पक्ष मिलेर पश्चिम नेपालका विभिन्न जिल्लाबाट पाटापाटी सङ्कलन गरेर किसानहरूलाई बाँडिएको थियो। घोसियाहरूको स्वभाव नै यस्तै हुन्छ, यिनीहरूले छाल गनेर पनि रकम असुली गर्छन् भन्ने गरिन्छ। मोरङमा बाख्रा मा भए झै अनियमितता कैलालीमा पनि बङ्गुरका पाठापाठीमा भएको स्थानीय किसानहरूले दावी गरिरहेका छन्। कैलालीको जानकी गाउँपालिकाले अनुदान पाउने किसानहरूको सूची राखेको छ। तथ्य खोज्दै जाँदा गाउँपालिकाको सूचीमा त्यस्ता किसानको नाम पनि भेटियो जसले जीवनमा अनुदानको अ पनि पाएका थिएनन्। कैलालीबाट टिभी जर्नलिस्ट पुष्कल शाहले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कैलालीको जानकी गाउँपालिकाले अनुदानका नाममा लाखौँ रकम हिनामिना गरेको पाइएको छ। गाउँपालिकाका जनप्रतिनिधि कर्मचारी र बिचौलियाको मिलेमतमा कृषि अनुदानको रकम दुरुपयोग भएको खुलेको छ। जनप्रतिनिधि र कर्मचारीहरूले आफू निकटका व्यक्तिलाई मात्रै अनुदान वितरण गर्ने र वास्तविक किसानलाई अनुदानबाट वञ्चित गराउँदै आएको स्थानीयको आरोप छ। गाउँपालिकाले व्यावसायिक किसानका नाममा आएको मल, उन्नत बिउ, कृषि यन्त्र तथा पशुपन्छी वितरणमा आफ्ना निकटलाई प्राथमिकता दिएपछि वास्तविक किसानहरू रोष्ट भएका छन्। यति मात्रै होइन, जनप्रतिनिधि तथा कर्मचारीहरूले किसानको कृत्य हस्ताक्षर प्रयोग गरी अनुदान आफैले बुझ्ने गरेको समेत पाइएको छ।
आर्थिक वर्ष 2078-79 में प्रधानमंत्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम अंतर्गत जानकी गांव पार्कले किसान र किसान समूहहरूलाई प्रति कक्षा 4 किलो का दरले 169 जना किसानलाई उन्नत गहुँको बिउ वितरण गरेको थियो, जसमा सबैभन्दा कम पाउनेले 20 किलो र बढी पाउनेले 32 क्विन्टलसम्म प्राप्त गरेको गाउँपालिकाको तथ्याङ्कमा उल्लेख छ। तर विडम्बना बिउ बुझ्नेको सूचीमा त्यस्ता किसानको नाम पनि समावेश छ जसले अनुदान लिएकै थिएनन्। गाउँपालिकाको यस्तो कृतिकर्म छानबिनको दायरामा हुनुपर्ने स्थानीयको माग छ। हामी गाउँपालिकाबाट बिउ ल्याएकै छैनौँ, फारम त लगाए हो तर ल्याउन चाहिँ ल्याएन। त्यहाँका कर्मचारीहरूको केही होला होइन, दण्ड मतलब किसानहरूको नाममा वितरण गरिएको देखाएको छन्, तर खै अब तिनीहरूले के गर्न खोजिरहेछन्। किसानहरूका लागि प्रदेश र सङ्घ सरकारले वर्षेनी ठुलो मात्रामा बजेट विनियोजन गर्दै आएको छ। वास्तविक किसानहरूले राहत र अनुदान पाउनु त परको कुरा, जनप्रतिनिधि तथा कर्मचारीहरू यस्ता कार्यक्रमबारे किसानलाई जानकारी समेत दिँदैनन्। भोट माग्दा घर घर पुग्ने तर अनुदान वितरण गर्दा आफ्नालाई मात्रै छानी छानी दिने जनप्रतिनिधिको यो शैली अहिले विवादमा परेको छ। किसानहरूको हस्ताक्षर दुरुपयोग गरी नगद तथा जिन्सी सामान कर्मचारीहरू आफैले झ्वाम पारेका छन्। हाम्रो यो गाउँपालिकाले वितरण गरिएको गहुँको बिउमध्ये मैले 40 किलो मात्र ल्याएको छु, तर उहाँ गाउँपालिका रेकर्डमा चाहिँ 3 क्विन्टल 20 किलो लेखेको थियो। यो चाहिँ उहाँहरूले कसरी लेख्नुभयो कसरी लेख्नुभयो त्यो हामीलाई थाहा छैन, तर मैले चाहिँ 40 केजी मात्रै ल्याएको छु। जानकी गाउँपालिकाले चालु आर्थिक वर्षमा उन्नत बिउ र बङ्गुरका पाछा वितरण गरेको थियो, जुन वितरण लगत्तै विवादमा पर्यो। तर गाउँपालिकाले भने अनुदानमा किसानले भने जस्तै त्रुटि नभएको दावी गर्दै आएको छ। बिउ वितरणमा अनियमितता गरेको आरोप लागेका कृषि शाखा प्रमुख लालवीर चौधरी भने बिउ वितरणमा कुनै अनियमितता नभएको दावी गर्छन्। उनको नाममा अरू कोही आएर लग्यो कि होइन त्यो सन्दर्भमा म एकचोटि आफ्नो कागज प्रक्रियाहरू एकचोटि हेर्छु होइन, त्यस्तो अनियमितता चाहिँ नहुनुपर्ने हो सर। हामीले इन्डिभिजुअल किसानहरूलाई चाहिँ जुन जुन किसानहरूको छ हामीले प्रति कट्ठा 4 किलोको दरले गहुँ उपलब्ध गराएका छौँ। पशु शाखाले चालु आर्थिक वर्षमा बङ्गुर पालनका लागि 20 लाख अनुदान वितरण गरेको जनाएको छ। 9 वडाका 90 जना किसानलाई प्रति किसान खोर निर्माणको लागि 2000 को दरले नगद दिएको र 279 वटा बङ्गुर वितरण गरेको गाउँपालिकाको तथ्याङ्कमा उल्लेख छ। बङ्गुर वितरण गरिएको भनेर ज जसको नाम गाउँपालिकाले राखेको छ तीमध्ये अधिकांश किसानले बङ्गुरका पाछा पाएका छैनन्। न त खोर निर्माणका लागि नगद अनुदान नै पाएका छन्। अनुदानमा वितरण गरिएका 90% बङ्गुर मरिसकेका छन् भने बाँकी रहेका बङ्गुरबाट लाभ प्राप्त हुनु कुनै सङ्केत नभएको किसानहरूको गुनासो छ। स्थानीय स्तरमा उत्पादन भएका पाठापाठीहरूलाई प्रायोरिटी नदी बाहिरबाट सस्तोमा ल्याएर यहाँ महँगोमा बेच्ने जुन काम गरिरहेको छ त्यो सरासर गलत हो र अहिलेसम्म विगत 72-73 मैले सञ्चालन गर्दै आएको फर्ममा मैले गाउँपालिका वाडाले मलाई कुनै पनि किसिमको अहिलेसम्म सहयोग गरेको छैन र सहयोग त्यस्तालाई मात्रै गरिरहेको छ जसको 1-2 बङ्गुर छ। स्थानीय किसानको दावी अनुसार विचित्र बहुउद्देशीय पशुपन्छी फार्म दाङ र गाउँपालिकाको मिलिमतोमा हावापानी नमिल्ने पाछाहरू किसानमा वितरण गरिएको थियो। उन्नत जात भनी झोक्याएर वितरण गरिएका बङ्गुर हालको बजार भाउभन्दा दोब्बर मूल्यमा खरिद गरेको देखाइएको छ। यति हुँदा पनि पशु शाखाले अनुदानमा कुनै अनियमितता नभएको दोहोऱ्याएको छ। गाउँपालिकाले 3000 पाइने पाछा पाठीलाई 6000 खरिद गरिएको थियो। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ जानकी गाउँपालिका कैलालीका प्रमुख प्रशासकीय अधिकृत नारायण विष्ट हाम्रो सम्पर्कमा हुनुहुन्छ। नारायण सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर नमस्कार। हजुर, अब तपाईँहरूले चाहिँ विशेष गरी यो गहुँको बिउ बङ्गुरको पाठा अनुदानमा बाँड्नु भएछ होइन, यो त राम्रै काम भयो, तर ज जसलाई बाँड्नुपर्ने हो भनेर रेकर्ड राख्नु भएको छ ती किसानहरूले अनुदान पाएका छैनौँ भन्ने खबर आयो, के भन्नुहुन्छ? यो जानी गाउँपालिकामा हजुर यो बाढीहरू अस्ति आएको थियो, यो बाढीले गर्दा ठुलो क्षति भएको थियो हजुर, त्यसको लागि अब राहत स्वरूप हुन्छ भनेर गहुँको बिउ व्यापक रूपमा 9 वटा वडामा वितरण गरियो। यसमा सबै जनताहरूले पाएका छन्, यहाँका खेतहरू हरा भरा भएका छन्, गहुँ राम्रो भएको छ, सबै जनताहरू कृषकहरू सन्तुष्ट छन्। अब यहाँका जनप्रतिनिधिहरू पनि खुसी भएका छन्, फिडब्याक राम्रो आएछ, अहिले गहुँको उत्पादन बढ्ने भएको छ। त्यस्तै गरी पोषण धानको हामीले बिउ वितरण गर्ने यो घाम खोला जिल्ला जानकी वितरण गऱ्यौँ, एकदमै राम्रो उत्पादन दिएको थियो। यो राम्रो काम भएको म भन्न चाहन्छु।
कसरी राम्रो काम भन्नुहुन्छ सर? विशेष गरी 3,000 पाइने बङ्गुरका पाठालाई चाहिँ तपाईँले 6,000 किन्नु भएको भन्ने छ, किसानलाई बाँड्नु पनि भयो, तर हावा पानी नमिल्ने जातका बङ्गुरका पाठा 90% चाहिँ मरेर सकिए भन्ने रिपोर्ट आएको छ, किन यस्तो भयो त? बङ्गुरका पाठाहरू चाहिँ नि 9 वडामै हजुर 9 समूहमा 10-10 किसानहरू 90 किसानलाई 3-3 पाठा पाडिएको छ हजुर, र त्यसमा फेरि 9 भाले जातका पनि बङ्गुरहरू बाँडिएको छ। र यी बङ्गुरहरू त्यतिखेर बाँड्ने बेलामा म पनि चाहिँ त्यो स्थलमा पुगेको थिएँ, राम्रो किसिमका बुङ्गुरहरू थिए, एकदमै चाहिँ त्यहाँ चाहिँ बनाउनु किसानहरू एकदमै खुसी भएका थिए, सब चाहिँ बुङ्गुरका पाठाहरू समातेर घर घर गएका थिए हेर्नु, यस्तो राम्रो चाहिँ थियो कि भन्नु सकिँदैन, तर आएर हेर्नु होला गाउँ गाउँमा बङ्गुर राम्रो फर्स्ट आएका छन् सर, पशुपालनलाई पनि विकास गर्नुपर्छ भनेर जसले पाउनु पर्ने हो त्यो अनुदान ती किसानले पाएनन्, तपाईँहरूको रेकर्डमा त्यो देखिएन भन्ने कुरा हो नि त, रेकर्डमा छ हेर्नुहोस् तपाईँहरू, रेकर्डमा छ सबै कुराहरू, चाहिँ मतलब चाहिँ यहाँ चाहिँ कस्तो भने त्यसै मारिया भने सूचना जारी गरेर त्यसपछि वडा वडामा चाहिँ मतलब वडा समितिको रोहोबरमा चाहिँ समितिहरू गठन गरेर सिस्टमेटिक रूपमा, तपाईँ कसरी भन्नुहुन्छ हामीले रिपोर्ट मार्फत प्रस्तुत गऱ्यौँ जसले गुनासो गर्नु भएको छ, जो किसानले एकैपटक सुनिरहनु भएको छ, एकैपटक सुन्नु होला, त्यहाँबाट अनि वितरण गरिएको छ, यो प्रक्रिया पनि अलि लामै लागेको छ, यो छनौट गर्न पनि समय लागेको छ सर, जस जसको नाम तपाईँले राख्नु भएको छ त्यहाँ ती किसानले भनिरहेका छन् हामीले रिपोर्ट मार्फत प्रस्तुत गरिसक्यौँ उहाँहरूको आवाजलाई, उहाँहरूको नाम त्यहाँ परेको छ तर उहाँहरूले पाउनु भएको छैन सर, यस्तो किसिमको परिस्थिति छ, हामीले मानिसहरूको त्यहाँका किसानहरूको आवाज नै रिपोर्ट मार्फत देखाइदिएका छौँ सर, त्यस्तो त मलाई लाग्दैन, हेर्नुहोस् अब जुन किसानले पाउनु पर्ने थियो ती किसानहरूले पाएकै छन्, किनभने सबैको रोहोभरमा यहाँ बाँडिन्छ सर, तपाईँ त यसरी कुरा गरिरहनु भएको छ कि तपाईँहरू समक्ष यो गुनासो नै आएको छैन सर, फारम भर्नुपर्ने हुन्छ, फोटोसहित फारम भर्नुपर्ने हुन्छ, त्यहाँ हेर्नुहोस् त्यो त्यत्तिकै व्यक्तिको नाम टिपेर दिने होइन, त्यो पाठाहरू त्यो चाहिँ उनीहरूले फारमै भर्नुपर्छ, 10 रुपियाँ टिकट आएर होइन त्यस्तो होइन कृषि अधिकारी थियो, त्यो टिकट लगाएरै फारम भर्नुपर्ने हुन्छ, अनि बल्ल तिमीहरूले पाउने हो, अनि त्यो फेरि यो स्थानीय तहमा गाउँ घरमा कसले ठग्छ भने सबैले चिनेको हुन्छ नि त, एकपटक सुनिदिनु होला नारायण सर, एकपटक सुनिदिनु होला मेरो आवाजलाई, जनप्रतिनिधि छन् यी सबैले सबै चिनेका सबै नाता गोता हुन्छ नि, यहाँ चाहिँ तपाईँहरूले कृत्य हस्ताक्षर गरेर नगद चाहिँ गोजीमा हाल्नुभयो भनेर त्यही गाउँपालिका किसानले आरोप लगाइरहेका छन् सर, यो हाम्रो आरोप होइन है, यहाँका स्थानीय कृषकको आवाज हजुरले पनि न्युज सायद हजुरले पनि न्युज सिधै आफैले अपडेट गर्नु भएको छैन होला होइन, हजुर कहाँ कसरी पुग्यो त्यो मलाई थाहा छैन हजुर, तर रियल फिल्डमा हजुरले यहाँ जनता गुनासो छैन, गाउँपालिका यस्तो गुनासो गर्न कोही पनि आएको छैन कि हामीले पाठापाटी पाएनौँ, वडामा पनि कोही गएको छैन, गुनासो कोही पनि दिएका छैनन्, सबै खुसी छन्, किनभने जनप्रतिनिधिज्यूहरूले त आफ्नो वडाका सबैले चिन्नुहुन्छ त, घर टोलका व्यक्तिका नाम सुद्धा चिन्नुहुन्छ, बाजे बाउ सबको चाहिँ तिन पुस्तै चिन्नुहुन्छ उहाँहरूले सर, अरू त ठिकै थियो, बङ्गुरको खोर बनाउनु भनेर नगद अनुदानमा पनि किसानको नाम मात्रै छ, कृत्य दस्तखत गरेर चाहिँ अनुदानको रकम तपाईँहरूले कर्मचारीहरूले आफैले राखे भन्ने किसिमको आरोपहरू आइरहेको छ, अब ठिक छ यो विषयको छानबिन हुनुपर्छ भनेर माग पनि भइरहेको छ, अब छानबिन गर्नुहुन्छ त सर, छानबिन गर्न सक्नुहुन्छ, अब यो विषय आइहाल्यो, किसानले गुनासो गरिहाले र सँगसँगै अब यसको छानबिन गर्नुपर्छ भन्ने माग गरेका छन्, छानबिन गर्नुहुन्छ? हामी कहाँ त्यस्तो माग केही पनि आएको छैन, के यस्तो माग पनि आएको छैन, सबै सन्तुष्ट छन्, अब त्यो हजुरको मिडिया कसरी सन्तुष्ट छन् भन्नुहुन्छ, हामीले कृषकहरूको आवाज सुनाइदिएका छौँ सर, तपाईँले रिपोर्ट चाहिन्छ भने हामी रिपोर्ट तपाईँहरू समक्ष प्रस्तुत गरिदिन्छौँ, तपाईँहरूको टेबलमा हामी राखिदिन्छौँ सर, स्थानीय सरकार स्थानीय सरकार धानी गाउँपालिका हो हेर्नुहोस्, अब यहाँको जनता कुनै पनि रिपोर्ट दिन आएका छैनन्, गुनासो पोख्न आएका छैनन्, सबै सन्तुष्ट छन्,
सर किसानहरू तपाईहरु समक्ष पुगे भने तपाईहरुको गाउँपालिकामा किसान पुगे भने तपाईहरु छानबिन गर्नुहुन्छ? भवनदेखि लिएर कति विकास भएको छ, कोरोना हुँदाखेरि पनि यहाँ कति कामहरू भएको छ, यहाँ कति चाहिँ कन्ट्रोल हो, यहाँ वडा अध्यक्षज्यूको चाहिँ मूल उसमा चाहिँ नेतृत्वमा वडा वडामा चाहिँ हाम्रो क्वारेन्टाइनहरू पनि सर त्यो क्वारेन्टाइन यसलाई विषयलाई विषयान्तर नगरोस् न सर, हाम्रो त्यस विषयमा हाम्रो प्रश्न छैन। स्थानीय तहमा त्यो हजुरले भने जस्तो चाहिँ नि छैन, यस्तो गुनासो यहाँ हाम्रो यहाँ आएको छैन। भनेपछि कुनै पनि गुनासो छैन है, कुनै पनि गुनासो छैन, खतरा गजब काम गर्नु भएको छ। कुनै जाने मैले यो बुङ्गुरा पाठा पाएन सर, त्यस्तो गुनासो आयो भने तपाईँहरू छानबिन गर्नुहुन्छ? तपाईँहरू समक्ष नगरपालिका तपाईँहरूको गाउँपालिकामै पुग्नु भयो भने, कोही कृषक पुग्नु भयो भने यो रिपोर्ट हेरेर र तपाईँ र मेरो बिचको संवाद हेरेर उहाँहरू भोलि नै पुग्नु भयो भने तपाईँहरू छानबिन गर्नुहुन्छ? त्यही भएर सबै कुरा त क्लियर छ, त्यसमा छानबिन गर्नु खोइ मैले त्यो देखाएको छैन। सबैजना यहाँ चाहिँ मतलब सिस्टमेटिक चाहिँ वडा तहबाटै जाने सब कुराहरू मतलब बैठक बसेर निर्णय भएर आएका कुराहरू हुन्छ। सर मेरो प्रश्नको जवाब दिनुहोस् न, यदि कोही कृषक हाम्रो चाहिँ कृषि शाखामा र पशु शाखामा स्टाफ पनि धेरै छन्, सबै घर घर गएका छन्, सबैले चिनेका छन् ती कसले पाउनुपर्ने हो, कसले प्रगति गर्यो त्यो पशुपालनमा, कसले प्रगति गर्यो, कसले पाउनुपर्ने मान्छे को हो, त्यो त अध्ययन भएर पुरै कार्यधारहरू अध्ययन गरेर त्यो चाहिँ मतलब विश्लेषण गरेर पो त्यहाँ दिएका छन् त सर। 90 तपाईँले बाँडेका बङ्गुरका पाठापाठीहरू मध्ये 90% चाहिँ कसरी मरे त भन्नुहोस् त, के कारणले मरे? 90% कहाँ मर्या होला नि, त्यो त नहुने कुरा। 90% मरेका छन् सर, अधिकांश किसानको गुनासो छ, किसानहरूको गुनासोका आधारमा हामीले स्थलगत रूपमा रिपोर्ट बनाएका छौँ सर। पाल्न नसकेर अब हाम्रो के भयो भनेपछि सायद पछि हामीले दाना चाहिँ दिएनौँ, बुङ्गुर चाहिँ पाल्यौँ, दाना चाहिँ दिएनौँ है सर, सायद दाना पनि अनुदान दिनु पर्थ्यो कि सायद जस्तो लाग्छ मलाई, सायद दाना कसैले पाल्न नसके हुनसक्छ कि, अब दाना नपाएपछि अब तपाईँहरूले दिएको यो अनुदान सही सदुपयोग भयो त सर, गरिबले आफ्नो किनेर खाने कि दाना खाने त्यो समस्या हुनसक्छ कि यसो सर हजुरले भने हजुर सर, जसले दाना खुवाउन सक्दैन ती मानिसहरूलाई बुङ्गुर पाल्न चाहिँ किन दिनुभयो त्यसो भए? नाइ भने एकाध त्यस्तो हुनसक्छ भने मैले त्यो छुपेरी जस्तो कहाँ होला त, कहाँ एकाध होला कि भन्नु खोजेँ मैले त्यस्तो, किनभने हाम्रो यहाँ कुरा उठिया थियो। अनि सुन्नुहोस् न, 90% बङ्गुर मरे, तपाईँहरूले कृषकहरूको उत्थानका लागि भनेर भन्नुभयो, कृषकहरूको जीवनस्तर उकास्नका लागि अनुदान सरकारले दिन्छ, अनि वर्षभरि दाना दिनुलाई बजेटले भ्याउँदैन भने गाउँपालिकाले भ्याउँदैन नि त, बुङ्गुर पाठा दिउँ दिउँ दाना कति दिन सकिन्छ त, सकिँदैन नि त, वर्ष दिनभरि दिनु पर्ला, दुई वर्षमा दिनु पर्ला त्यहाँ, अनि त फेरि गाउँपालिकाले त्यो बजेट धान्न सक्दैन होला, त्यो पनि एनालाइसिस गर्नु पर्यो गाउँपालिकाले, त्यो तपाईँले त बडो कडा दाबी गरिरहनु भएको छ, तर तपाईँहरूले अनुदान भनेर दिनुभएको रकम कसरी सदुपयोग भयो, कसरी चाहिँ त्यो प्रभावकारी भयो भयो त सर? सदुपयोग हजुर आएर यहाँ हेर्नुहोस् सर, हजुर जनताको भावना बुझ्नुहोस्, यहाँ कति राम्रो भएको छ कृषि र पशुमा, कोही छोड्नुहोस् यहाँ खेती मात्र होइन पूर्वाधार निर्माणमा जाने गाउँ पनि कुनै बाटो पनि अलिक कच्ची मतलब के अरे मतलब खराब छैन, सब छैन, तपाईँ केही कुरा पनि स्वीकार्न तयार हुनुहुन्न नारायणजी? ठिक छ, कति भने सर गुनासो भएर मान्छे आइहाल्थ्यो नि, यहाँ भनिहाल्थ्यो नि, निवेदन दिइहाल्थ्यो नि, ठिक छ, यो विषयमा हाम्रो फलोअप रहनेछ, यो विषयमा फलोअप हुनेछ सर, र तपाईँलाई नै हामी फेरि पनि जोड्नेछौँ, तपाईँलाई हामी फेरि पनि प्रश्न गर्नेछौँ, नाता पनि पढ्न सक्छ बाबा, हजुर आफ्नो नातालाई भन्नु नि, मान्छेहरू पनि हाल्छन् नि, तपाईँलाई समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु सर, उहाँ रोकिने कुनै नाम दिइरहनु भएको छैन, बोलेको बोलै हुनुहुन्छ, त्यसमाथि उहाँको दाबी हाम्रो प्रश्नभन्दा केही फरक दाबी पनि देखिएको छ, विषयान्तर गर्न खोजिरहनु भएको छ, गाउँपालिकाले गजब काम गरिरहेको छ भनेर भनिरहनु भएको छ, यद्यपि हाम्रो प्रश्न कृषकलाई बाँडिएको अनुदान किन प्रभावकारी हुन सकेन र जस जसले यो अनुदान पाउनुपर्ने हो ती व्यक्तिहरूले किन पाएनन्, कृत्य हस्ताक्षर गरेर त्यहाँ कृषकहरूको नाम चढाइएको छ र ती व्यक्तिहरूले अनुदान पाएका छैनन् र ती व्यक्तिहरूको अनुदान नगद गोजीमा हालिएको छ, यद्यपि बाँडिएका बङ्गुरका पाठापाठी समेत मर्न थालेका छन्, मरेका छन्, यसरी कृषकहरूको उत्थान कसरी हुन्छ र सरकारले दिएको अनुदान कसरी प्रभावकारी हुन्छ, हाम्रो प्रश्न यहीँनिरै हो र उहाँसँगको यो कुराकानीका आधारमा विशेष गरी त्यहाँका कृषक दाजुभाइहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु, भोलि नै तपाईँहरू गाउँपालिकाको कार्यालयमा जानुहोस् र गुनासो गर्नुहोस्, त्यस पछाडि यसको छानबिन गर्नका लागि दबाब दिनुहोस्। आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ, कुनै आपद विपदमा पर्नु भएको छ, कुनै पनि दुःख पीडा अन्याय भोगिरहनु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्नका लागि हाम्रो 24 हेल्प डेस्क
मा 24 घंटा संपर्क गर्न सक्नुहुनेछ, जसका लागि टोल फ्री नंबर 1660-011-2424 यसै गरी एनसेल नंबर 9850-7-2424 फ्रेन्टेसी अर्थात भाइबर नंबर 9884-011-037 तपाईका लागि 24 घंटा खुला रहनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरो बिदा हुन्छु। नमस्कार।